सो हेलो एभ्रीवान, मैले न्यू च्याप्टर लिएर आइसकेको छ। न्यू च्याप्टर चाहिँ के छ भन्ने गर्दाखेरि यो च्याप्टर 10 छ। च्याप्टर 10 हाम्रो के पढ्छौँ भन्ने गर्दाखेरि बेसिक एकाउन्टिङहरू पढ्छौँ होइन। ल यहाँनिर हेर्नु है त, मसले के छ भन्दा बेसिक एकाउन्टिङ टर्मिनोलोजीहरू है त। भन्नेको मतलब चाहिँ हामीले के हेर्छौँ भन्ने गर्दाखेरि, जस्तो एकाउन्टिङको डिफिनेसनहरू यहीँनिर मजाले लेखेको छ। एसेट्सहरू भनेको के लेखेको छ, फिक्स एसेट भनेको के हो, करेन्ट एसेट भनेको के हो भनेको मजाले यहीँनिर एक्सप्लेन गरेको छ, हेर्नु होइन। त्यस पछाडि यो अरू एसेट्सहरू पनि एक्सप्लेन गरेको छ, हेर्नु। इन्टेन्जिबलको पनि मजाले लेखेको छ, यो पनि हेर्नु। लाइबिलिटिज भनेको दायित्व तिर्ने हो क्या, तिर्ने होइन, के तिर्ने हो भन्ने लेख्नु। करेन्ट लाइबिलिटिज छोटो समयमा र लामो समयमा के तिर्ने भन्ने कुराहरू मजाले लेखेको छ। अब फन्डामेन्टल इक्वेसन अफ एकाउन्टिङ भनेको एसेट्स प्लस लाइबिलिटिज के हुन्छ होइन। अब यसको स्टेटमेन्ट भनेको, फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ हामीले दिनै नाफा घाटा कति गर्छौँ अथवा वर्षको अन्तिममा नाफा घाटा कति गर्छौँ भनेर चाहिँ हामीले सिट बनाइन्छ क्या, हो त्यसलाई चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। त्यसमा चाहिँ जस्तो इन्कम स्टेटमेन्ट प्लस ब्यालेन्स सिट भनेको फाइनेन्सियल स्टेटमेन्ट हुन्छ है त। त्यो कुराहरू यहाँनिर छ, मजाले हेर्नु। अब रेट अफ रिटर्न भनेको चाहिँ के भन्दा नेट इन्कम डिभाइड बाई सेयर होल्डर इक्विटी भनिन्छ होइन। करेन्ट प्रोफिट प्रोफिटेबिलिटी अफ कम्पनी कति छ भनेर देखाउँछ। यो सेयर होल्डर भनेको चाहिँ एसेट्स माइनस लाइबिलिटिज हुन्छ। अब यो च्याप्टर 10 यो कुराहरू पनि थियो होइन, यो कुराहरू यहीँनिर मजाले हेर्नु। यो पनि खासै त्यही भनेकै कुराहरू अघि भनेका। अब त्यस पछाडि यो इन्कम स्टेटमेन्ट भनेको के भन्दाखेरि, इन्कम स्टेटमेन्ट भनेको युज टु रेभिन्यू र एक्सपेन्सेसलाई यसले एक्सेस गर्ने भनेको इन्कम स्टेटमेन्ट हो। यहाँनिर मजाले देखिहाल्नुहुन्छ। अब त्यस पछाडि ट्रेडिङ अकाउन्टेन्ट भनेको के हो भन्ने कुराहरू पनि यहाँनिर अल डाइरेक्ट एक्सपेन्सेस डेबिट हुन्छ, अल डाइरेक्ट इन्कम क्रेडिट हुन्छ होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ होइन, प्रिपेयर टु डिटरमाइन द ग्रस प्रफिट एन्ड ग्रस प्रफिट र ग्रस लस चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले ट्रेडिङ एकाउन्ट गरिन्छ। अब यसको यो फर्मेट भयो होइन, त्यस्तै हाम्रो अब प्रफिट एन्ड लस एकाउन्ट भयो। यहाँनिर मजाले लेख्न सक्नुहुन्छ फर्मेटहरू होइन। अब यो अनुसार हामीले ट्रेडिङ एकाउन्ट बनाए पछाडि बनाइन्छ यो प्रफिट एन्ड लस एकाउन्ट पनि हेर्नुभयो होइन। अब ब्यालेन्स सिट भनेको के हो, टेबुलर सिट हो। एसेट्स र लाइबिलिटिजको टेबुलर सिटमा हामीले यसरी ब्यालेन्स गरिन्छ भने यता लाइबिलिटिज यता एसेट राखेर यसरी ब्यालेन्स गरिन्छ भने चाहिँ त्यो हामीले के हुन्छ, ब्यालेन्स सिट हो। यसरी बनाइन्छ ब्यालेन्स सिट। यो जहिले पनि यता लेख्नुपर्छ, ड्रइङ नेट प्रफिटहरू यसरी लेख्ने। त्यस पछाडि यो टोटल आएकोलाई चाहिँ यता लेख्नुपर्छ होइन, यो थाहा पाउनुपर्छ। अनि दुइटैको यता र यता यो बराबर हुनुपर्छ, इक्वल बनाउनुपर्छ है त ब्यालेन्स सिटमा। अब त्यस पछाडि ट्रेडिसनल एप्रोचमा अब यो एकाउन्टहरूको टाइप्सहरू हो है, हेर्नु अब मजाले लेखेको छ। अब रेसियो मेकिङ रिजन यो अलि सोधेको छ, यो अलि इम्पोर्टेन्ट पनि छ है, यो इम्पोर्टेन्ट छ। यो अलि धेरैचोटि सोधेको कुराहरूमा मोस्टली सोधेको छ यो। ल हेरौँ, म्याथमेटिकल यो भनेको के भन्दा, रेसियो मेकिङ रिलेसनसिप भनेको चाहिँ यो म्याथमेटिकल यस्तो एक्सप्रेसन हो होइन, जसले चाहिँ जस्तो डिफ्रेन्ट फिगर्स नम्बरहरू बिचमा चाहिँ यसले एउटा म्याथमेटिकल एक्सप्रेसन हो क्या होइन। जसले चाहिँ के भन्छ, कम्पनीको कुनै पनि पर्फर्मेन्सलाई इभ्यालुएट गर्ने काम गर्छ होइन। यसले डिसिजन मेक, कम्पनीको डिसिजन बनाउन, फ्युचर कम्पनीको फ्युचर कस्तो छ होइन, अब त्यसमा कस्टहरू कसरी कन्ट्रोल गर्ने होइन, फाइनेन्सियल सर्वेहरू गर्न लागि, त्यस पछाडि अब त्यो इभ्यालुएट गर्नको लागि अपरेटिङ बिजनेसको इफिसियन्सी कस्तो छ हो, त्यस्तोको लागि चाहिँ मस्ट यस्ता रेसियोहरू युज हुन्छ। जस्तो हेर्नुहोस्, डेप्ट रेसियो भनेको के भन्दा, फर्मले रेगुलरली इन्ट्रेस्ट होइन, फर्मले रेगुलरली इन्ट्रेस्ट तिर्न सक्ने क्षमता र समय पुगे पछाडि प्रिन्सिपल तिर्न सक्ने क्षमता कति छ भनेर पत्ता लगाउने भनेको चाहिँ यो हो क्या। लङ टर्ममा लोन तिर्नको लागि फर्मले अहिले फाइनेन्सियल कन्डिसन के छ भन्ने टेस्ट गर्ने काम चाहिँ डेप्ट रेसियोले गर्छ। अब यसको यहाँनिर लेखेको छ, यही अनुसार हेर्नु है त, यो पनि मजाले बुझिहाल्नुहुन्छ है, तर मैले एक्सप्लेन गर्नु पर्दैन। अब त्यस पछाडि करेन्ट रेसियो भनेको चाहिँ फर्मले आफ्नो स्टार्ट सर्ट टर्ममा दायित्वहरू पुरा गर्न सक्ने क्षमता क्या होइन, त्यो चाहिँ के हुन्छ भने भन्दाखेरि, अब करेन्ट यो भनेको के हो, करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज हो नि। अब यो धेरै यसको 2:1 भन्दा धेरै रेसियो भयो भने पनि राम्रो हुँदैन, थोरै भयो भने राम्रो हुँदैन, ठिक्क भन्दा राम्रो हुन्छ। भन्नुको मतलब जस्तै करेन्ट एसेट्स अति नै धेरै भयो भने पनि, अब यो 2:1 भन्दा बढी हुन्छ भने चाहिँ करेन्ट एसेट अति नै धेरै, लाइबिलिटी चाहिँ कम भयो भने पनि हुँदैन होइन। अब कहिले चाहिँ करेन्ट एसेट अति नै कम, लाइबिलिटी चाहिँ धेरै भयो भने त झनै हुँदैन होइन, त्यो भयो भने चाहिँ त्यो पनि बुझ्नु पऱ्यो है त। अब त्यस पछाडि अब क्विक रेसियो भनेको के भन्दा, फर्मले आफ्नो कस्ट आफ्नो करेन्ट लाइबिलिटिज तत्कालै तिर्न सक्ने क्षमता क्या होइन, तत्कालै चाहिँ अहिले करेन्टमा भएका लाइबिलिटिजहरू फर्मले तिर्न सक्छ कि सक्दैन त, कति तिर्न सक्छ भनेर चाहिँ हामीले के गर्न सकिन्छ, त्यो भनेको चाहिँ के हो, क्विक रेसियो है त। ल यदि हायर छ भने छिटै नै तिर्न सक्छ भन्ने बुझिन्छ। अब इन्भेन्टरी टर्नओभर रेसियो भनेको चाहिँ जस्तै कति बिक्री हुन्छ होइन, कति छिटो चाहिँ त्यो प्रडक्ट बिक्री भइरहेछ भन्ने चाहिँ यसले देखाउँछ है त। अब जति धेरै हायर भयो भने इफिसियन्ट इन्भेन्टरी म्यानेजमेन्ट भनेको एकदमै राम्रोसँग चलिरहेछ है, सेल्सहरू राम्रोसँग भइरहेछ भन्ने बुझिन्छ भने, लामो समयसम्म लो भयो भने चाहिँ लामो समयसम्म सामानहरू बिक्री भएको छैन भन्ने थाहा हुन्छ। अब टोटल
एसेट्स को टर्नओभरहरु पनि त्यही मजाले लेखेको छ, यही नेर मजाले लेखेको छ, बुझिहाल्नुहुन्छ। त्यस्तै प्रॉफिटको पनि यो पनि हेर्नु मजाले यहाँनिर लेखेको कुराहरु आनन्दले पढ्नु मजाले बुझिहाल्नुहुन्छ। त्यस्तो नभएन छैन, रेट अफ रिटर्न भनेको टोटल एसेट्स भनेको यो हायर अभाइलेबल सोर्सहरू, यो मजाले एक्सप्लेन गरेको छ। बुक भ्यालुहरू पनि यहीँनिर लेखेको छ, यही कुराहरू नै हो है त। ल यही कुराहरू डिफिनेसनहरू हो मसली, तपाईँहरूले हेरेर बुझ्नुहुन्छ, त्यही भएर मैले एक्सप्लेन गरिनँ। किनभन्दा चाहिने कुराहरू सबै यहीँ लेखेकै छ कि।